हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल ई शिक्षालय। र आज हामी पढ्न गइरहेको छौँ ग्रेड 12 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक कल्ड क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट। अब बेसिकल्ली यो क्यास फ्लो स्टेटमेन्टमा हामीले कसरी कुनै पनि ट्रान्जेक्सन गर्छौँ त्यसको बारेमा स्टडी गर्छौँ र यो क्वेसनलाई कसरी सजिलै र स्मुथली सर्ट आउट गर्न सक्छौँ त्यसको बारेमा हामी डिस्कस मात्रै होइन सल्युसन पनि गरेर देखाउँछौँ। सो विदाउट वेस्टिङ द टाइम लेट्स गेट स्टार्टेड सल्भिङ द प्रब्लम। तर बिफोर द्याट आई गिभ यु सम कन्सेप्ट रिगार्डिङ क्यास फ्लो स्टेटमेन्ट। अब हामीलाई क्वेसनले बेसिकली तीनटा कुरा सोध्छ। नम्बर 1 मा के सोध्छ त क्यास फ्लो फ्रम operating activities. Number next ma cash flow from investing activities. र number 3 ma cash flow from financing activities. अब यो तीनटै जुन हामीलाई क्वेसनले सोध्छ अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ, त्यसको लिङ्क अप चाहिँ क्यास फ्लो। हेर्नु त कति सजिलो भनेको छ, क्यास फ्लो भएको छ अर्गनाइजेसनमा। अब क्यास फ्लोको अर्थ अर्गनाइजेसनमा तपाईँलाई पैसा आएको छ कि तपाईँको पैसा गएको छ, त्यति कुरा मात्रै याद गर्ने। हेर्नु त कति सिम्पल छ, तपाईँलाई पैसा आएको छ या गएको छ। सिम्पली हामीले यो कुरालाई फोकस गर्छौँ। अब अहिले चाहिँ हामी इनिसियली चाहिँ एउटा सल्युसन पोर्सनमा जान्छौँ र त्यसपछि हामीले के सल्युसन गऱ्यौँ र हामी के कुरामा कन्फ्युज भयो हामीलाई कमेन्ट सेक्सनमा डु मेन्सन अबाउट इट। तर कुनै पनि किसिमको कन्फ्युजन हुँदैन। इट इज भेरी इजी एन्ड सिम्पल च्याप्टर, यु क्यान इजिली सर्ट आउट दिस सर्ट अफ क्वेसन। ओके, सो नो निड टु गेट वरिड अबाउट इट। सुरुमा जहिले पनि केबाट स्टार्ट गर्ने त नम्बर ए लेख्ने। हेरौँ है, म एकदम इजी तरिका सिकाउँ। नम्बर ए लेख्ने, क्यास फ्लो फ्रम operating activities. Cash flow from operating activities. अब cash flow from operating activities सँग तपाईहरुले डिल गर्दाखेरि whenever you are dealing with cash flow from operating activities, अब operating activities सँग जब तपाईहरु डिल गर्नुहुन्छ एक्टिभिटीज, बेसिकली तपाईहरुलाई एक्जाममा सोधिने भनेको 3-4 कुरा मात्र रिलेटेड टु अपरेटिङ एक्टिभिटीज। अपरेटिङ एक्टिभिटीजमा तपाईहरुलाई 3-4 क्वेसन छ। सुरुको नम्बर 1 को केसमा तपाईलाई केसँग सोध्छ, डेप्टर्ससँग रिलेटेड क्वेसन सोध्छ हैन त। डेप्टर्स यसको नाम के हो त अकाउन्ट्स रिसिभेबल सोध्छ भने नम्बर नेक्स्ट पोर्सनमा तपाईलाई केसँग सोध्छ त क्रेडिटर्स। हजुर टिप्दा पनि हुन्छ घरमा, इट्स भेरी इजी। क्रेडिटर्स या स्टक या बिल्स पेएबल। हैन, फर्स्ट नम्बर केसमा सोधिनु भनेको तपाईहरुलाई डेप्टर्स अकाउन्ट रिसिभेबलसँग मोस्टली है, मोस्ट अफ द टाइम कुनै चेन्जेसहरु आउँछ आउन चाहिँ तै पनि मोस्ट अफ द टाइम सोधिने क्वेसन भनेको सिम्पली डेप्टर्स अकाउन्ट रिसिभेबलसँग सोधिरहेको हुन्छ भने नम्बर सेकेन्ड केसमा क्रेडिटर्स या स्टक या बिल्स रिसिभेबलसँग। त्यस्तै थर्ड केस भनेको तपाईसँग केसँग अफिलिएटेड हुन्छ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस र प्रिपेड अथवा आउटस्ट्यान्डिङ योसँग सरोकार हुन्छ। र नम्बर 4 भनेको कहिलेकाहीँ सोध्ने भनेको इन्ट्रेस्ट पेड
इन्ट्रेस्ट पेड या ट्याक्स पेड त्योसँग रिलेटेड क्वेसन सोधिरहेको हुन्छ। यो भयो तपाईँको अपरेटिङ एक्टिभिटीसँग रिलेटेड। अब त्यसै गरिकन तपाईँको नेक्स्ट केस के हुन्छ त भन्दाखेरि नेक्स्ट केस तपाईँको केसँग रिलेटेड हुन्छ त इन्भेस्टिङ। इन्भेस्टिङ र फाइनेन्सिङ पोर्सन चाहिँ म तपाईँहरूलाई डाइरेक्टली सल्युसन गर्ने टाइममा बताउँछु है त। इन्भेस्टिङ भनेको हामीले कुन कुन कुरामा इन्भेस्ट गरेको छौँ र फाइनेन्सिङ भनेको बेसिकली सेयर्स, डिभेन्चर र डिभिडेन्डसँग अफिलिएटेड हुन्छ है त। डिभिडेन्डसँग अफिलिएटेड हुन्छ। जस्तै इन्भेस्टिङ भनेको हामीले के सामान किन्यौँ के सामान बेच्यौँ भनेसँग अफिलिएटेड हुन्छ भने फाइनेन्सिङ चाहिँ तपाईँसँग केसँग अफिलिएटेड हुन्छ भन्दा सेयर्स, डिभेन्चर, डिभिडेन्डसँग प्राय अफिलिएटेड टाइप्स अफ क्वेसन्सहरू आइरहेको हुन्छ। त्यसैले अब विदाउट वेस्टिङ हामी सल्युसनमा जाउँ है त। जस्तै यो क्वेसनमा तपाईँले के देख्नुहुन्छ त ट्रायल ब्यालेन्स इन्फर्मेसन दिएको छ, कम्पेरिटिभ ब्यालेन्स दिएको छ 2077 साल र 2078 सालको इन्फर्मेसन दिएको छ र त्यसपछि तपाईँहरूलाई दिएको छ एडिसनल इन्फर्मेसन। अब एडिसनल इन्फर्मेसन र माथिको कुरालाई कसरी डिल गर्ने त्यो म सल्युसन गर्दा गर्दै बताउँछु। तर फर्स्टमा तपाईँको केबाट स्टार्ट हुन्छ त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब सुरुको नम्बर ए हेडिङ, सुरुको यसरी मैले सानो हेडिङ दिएँ र सुरुमा सानो क्यास कलेक्सन फ्रम कस्टमर्स। सुरुमा लेख्दा हामी जहिले पनि स्टार्ट गर्दा के गर्छौँ त क्यास कलेक्सन फ्रम कस्टमर्स हेर्नु त। जब हामीले सुरुमा क्यास कलेक्सन फ्रम कस्टमर लेख्छौँ हामी कहीँ जाँदैनौँ, हामी सिधै एडिसनल इन्फर्मेसनमा सेल्स भनेर दिएको हुन्छ। याद गर्नु है, क्यास कलेक्सन फ्रम कस्टमर्स दिएपछि एडिसनल इन्फर्मेसनमा सेल्स भनेर दिएको हुन्छ। जहिले पनि सेल्स अफ द इयर या सेल्स भनेर क्ल्यारिफाई गरिदिएको हुन्छ। त्यसैले हामी के गर्छौँ त सेल्स लेख्छौँ। बेच्यौँ भनेर त अभियसली हामीलाई के आयो त पैसा आयो, त्यसैले यो पोजिटिभ हुन्छ। त्यसैले हामी पोजिटिभ 3,50,000 लेख्छौँ है, 3,50,000 लेख्छौँ। र त्यसपछि अघि मैले के भनेको थिएँ नम्बर ए या फर्स्ट हेडिङमा तपाईँलाई डेप्टरसँग अफिलिएटेड क्वेसन या बिल्स रिसिभेबलसँग आउने क्वेसन्सहरू मोस्टली सोधिरहेको हुन्छ। अब त्यसैले हामी एसेट्सपट्टि जान्छौँ। मसिनरी भएन, स्टक भएन, डेप्टर्स भनेपछि डेप्टर्स के भएको छ 1,05,85,000। अब हाम्रो डिक्रिज इन डेप्टर्स भएको रहेछ। सुरुमा म तपाईँहरूलाई बुझाउन प्रायः लेख्छु यहाँ डिक्रिज इन डेप्टर्स। डिक्रिज इन डेप्टर्स। अब हेरौँ त पहिलो वर्ष थियो 1,05,000, दोस्रो वर्ष कति भयो त 85,000 भनेपछि हाम्रो डेप्टर्स कतिले डिक्रिज भयो त 20,000ले हैन त। 85 डिफरेन्स के 1,05,000 थियो पहिलो वर्ष 2077 मा, 2078 मा 85 भनेपछि पहिलो वर्ष हामीले लिने मान्छे कति रहेछ त यहाँ हेर्नु इक्जाम्पल। पहिलो वर्ष हामीले 1,05,000 उठाउनु पर्ने रहेछ, तर दोस्रो वर्ष कति भएछ त उठाउनु पर्ने पैसा घटेर 85,000 गएछ। पहिलो वर्ष हामीले उठाउनु पर्ने पैसा 1,05,000 रहेछ, दोस्रो वर्ष कति रहेछ त 85,000। भने यो इन्टरभलको टाइममा हामीले कति उठाएछौँ त त्योसँग 20,000 रुपियाँ चाहिँ उठाएछौँ। भनेपछि यो त हाम्रो कम्पनीलाई पैसा आयो नि त। 1,05,000 रुपियाँ उठाउनु पर्ने थियो पहिलो वर्ष, दोस्रो वर्ष 85,000 त्यो त घटेछ। घट्नुको अर्थ के भयो त हामीले 20,000 रुपियाँ त्योसँग पैसा उठाएछौँ। यसरी हामीले 20,000 यहाँ के गर्छौँ त पोजिटिभ 20,000 लेख्छौँ। बुझ्नुभयो? डेप्टर्स भनेको त हामीले जोसँग पैसा लिन बाँकी छ नि त। पहिलो वर्ष 1,05,000 रुपियाँ लिन बाँकी थियो, दोस्रो वर्ष 85,000 भयो भनेपछि त 20,000 रुपियाँ हामीले के गरेछौँ लिएछौँ। त्यसरी बुझ्ने। अब अरू केसेसहरू छैन, क्यास छ, सेयर्स, डिभेन्चर, क्रेडिटर्स, रिटेन भने एडिसनल इन्फर्मेसनमा प्रायः इन्फर्मेसन दिएको हुँदैन। अब यो दुइटालाई गर्दा कति हुन्छ त 3,50,000 प्लस 20,000 3,70,000 है। अब बीमा जाउँ। बीको हेडिङमा के हुन्छ त क्यास पेड टु सप्लायर्स। क्यास पेड टु सप्लायर्स।
अब सुरुमा फेरि एडिसन इन्फर्मेसनमा त कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड कति दिएको छ त 2,80,000। कस्ट अफ गुड्स सोल्ड कति दिएको छ 2,80,000। यो चाहिँ हामीले उधारोमा बेचेको कारणले गर्दा हामीलाई पैसा आएको छ नि, त्यसैले के गरिदिन्छौँ त माइनसमा लेखिदिन्छौँ। र कस्ट अफ गुड्स सोल्डमा मैले तपाईँलाई अघि के भनेको त इट इज अफिलिएटेड विथ द क्रेडिटर्स भनेपछि क्रेडिट पोर्सनमा जानु लाइबिलिटिज पोर्सनमा क्रेडिटर। पहिलो वर्ष 75,000 क्रेडिटर्स थियो, दोस्रो वर्ष कति छ त क्रेडिटर्स 1,00,000। यो मैले मेट्दै भनेको क्रेडिटर्स के भएको छ त इन्क्रिज भएको छ। इन्क्रिज इन क्रेडिटर्स। अब हेर्नु त जब क्रेडिटर्स इन्क्रिज हुन्छ त्यति बेला के हुन्छ त पहिलो वर्ष हामीसँग कति थियो 75,000 रुपियाँ हामीले तिर्न मागेको थियो। दोस्रो वर्ष हाम्रो बढेर कति भएछ त 1,00,000 रुपियाँ। भनेपछि हाम्रो अर्गनाइजेसनबाट पैसा गयो त उसलाई गएन। त्यसैले यो के हुने भयो त पोजिटिभ हुने भयो। सिम्पल ल्याङ्ग्वेजमा बुझौँ है। पहिलो वर्ष 75,000 रुपियाँ तिर्न बाँकी थियो ए भन्ने मान्छेलाई, दोस्रो वर्ष पुगेर कति भएछ त 1,00,000 पुगेछ। भनेपछि त्यसलाई त हामीले पैसै दिएनछौँ त, पैसा नदिएपछि हाम्रो पैसा गयो त गएन नि। त्यसैले पोजिटिभ 25,000 हुने भयो है त। अब त्यसै गर्नु मैले के भनेको थिएँ थर्ड कुरा के याद गर्नु भनेको थिएँ स्टक। बिल्स पेएबलहरू जति सबै क्रेडिटर्सहरू जति सबै स्टक जति सबै स्टक छ कि छैन प्राय फ्रिक्वेन्टली सोधिरहने क्वेसन हो स्टक। पहिलो वर्ष हामीसँग 20,000 को स्टक थियो, दोस्रो वर्ष हामीसँग 40,000 को स्टक। सो अब रहेको छ स्टक। अब स्टक के भएको छ त यो केसमा एकचोटि हेरौँ है त। स्टक के भएको छ त यो केसमा सुरुको वर्ष त स्टक तपाईँहरूसँग कति 20,000 को स्टक छ र दोस्रो वर्षमा त्यही स्टक कति पुगेको छ त 40,000। भनेको स्टक के भएको छ इन्क्रिज भएको त। स्टक इन्क्रिज भनेको त कुनै पनि अर्गनाइजेसनलाई राम्रो होइन। स्टक इन्क्रिज हुनु भनेको कुनै पनि अर्गनाइजेसनको लागि राम्रो होइन। त्यसले हाम्रो पैसाको फ्लोलाई के गर्छ त कम गर्छ। भनेको हामीलाई आउँदैन। जब स्टक बढ्दै जान्छ हाम्रो पैसा आउँदैन। त्यसले हामी के लेख्छौँ भन्दा त्यहाँ इन्क्रिज इन स्टक लेखेर हामीलाई त पैसा आउँदैन। जब स्टक इन्क्रिज हुन्छ नेगेटिभ गरिदिन्छौँ। अब नेगेटिभ गरिसकेपछि के हुन्छ माइनस 2,18,000 प्लस 25,000 माइनस 20,000 गरेर कति आउँछ त माइनस 2,13,000 आउँछ। यसरी क्यास पे टु सब्ट्र्याक्टको केस पनि सक्यो। अब नम्बर सीमा जाँदाखेरि क्यास पे टु इम्प्लोय and other operating expenses। अब हेर्नु है त अपरेटिङ एक्सपेन्सेस भनेको क्वेसनले हामीलाई कतिले दिइसकेको छ त 50,000। हामी यहाँ के लेख्छौँ अपरेटिङ एक्सपेन्सेस लेख्छौँ। अपरेटिङ एक्सपेन्सेस त अभियसली पैसा गयो माइनसमा हुन्छ, के सोच्नै परेन 50,000। अरू केही पनि छैन। सेयर क्यापिटल डिभेन्चर क्रेडिटर्स भइसक्यो, रिटर्न अर्निङ हामी युज नै गरेन, मसिनरी हुँदैन, स्टक र डेब्टर्स हामीले युज गरिसक्यौँ, मनीको इन्फर्मेसन पनि हुँदैन। तर यहाँ अर्को छ इन्कम ट्याक्स पे, त्यसको हाम्रो छुट्टै सेपरेट हेडिङ हुन्छ। त्यसैले हामी यहाँ के गर्छौँ त 50,000 गर्छौँ। अब डीमा इन्ट्रेस्ट पेड सोध्न सक्छ, ट्याक्स पेड सोध्न सक्छ। त्यसैले हामी यहाँ के गर्छौँ त ट्याक्स पेड लेख्छौँ। क्वेसनले हाम्रो ट्याक्स पेड सोधेको छ, ट्याक्स पेड लेख्छौँ र ट्याक्स पेड नै लेख्छौँ। अनि कतिको ट्याक्स तिरेको रहेछ त उसले 2,000 को ट्याक्स पेड जुन गरेको छ इन्कमको ट्याक्स पेड इन्कमको 2,000। यो के हुनुभयो नेगेटिभ हुनुभयो। यसलाई अब हामी के निकालिदिन्छौँ टोटल निकालिदिन्छौँ। टोटल निकालिदिन्छौँ। अब टोटल निकाल्दा एकचोटि क्यालकुलेट गरौँ। $3,70,000
माइनस 2,13,000 माइनस 50,000 र माइनस 2,000 त्यहाँखेरि हाम्रो कति आयो भयो त 1,05,000 कति आयो त हाम्रो 1,05,000 अब यो 1,05,000 हामी के भन्छौँ त क्यास अझ हामी नेट क्यास लेख्छौँ नेट cash flow from net cash flow from operating activities कति आयो त 1,05,000 हेर्नु त हामीलाई क्यास फ्लो स्टेटमेन्टमा के कुरा सोध्छ जहिले पनि तीनटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ एउटा भनेको ऑपरेटिंग इन्वेस्टिङ र फाइनान्सिङ है त अब हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको कति निकाल्यौँ त 1,05,000 रुपियाँ निकाल्यौँ अब हामीले बोर्ड त मेट्नु पर्ने हुन्छ त्यसैले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज ल हामीले कति बुझ्नु पर्यो त 1,05,000 आएको छ भनेर बुझ्नु पर्यो अब सेकेन्ड ट्रान्जेक्सन जब हामीले गर्छौँ तब हल्कामा यो हाम्रो फर्स्ट भयो अब सेकेन्डमा जान्छौँ जब हामी अब जब हामी सेकेन्ड पर्सनमा जान्छौँ त्यसलाई हामी चाहिँ बी लेख्छौँ र 25,000 हो अब यो 1,25,000 हामी के भन्छौँ त नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर भन्छौँ अब हेर्नु अपरेटिङ पनि सकियो इन्भेस्टिङ पनि सकियो अब बालो के को फाइनान्सिङको सो फाइनान्सिङ भनेको त बेसिकली मैले अगाडि स्टार्टिङमा भनेको थिएँ इट इज रिलेटेड विथ सेयर्स डिबेन्चर एन्ड डिभिडेन्ड मोस्टली सो नम्बर सीमा जाउँ अलिकति यसलाई म नम्बर सीमा क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज है अब सुरुमा हेर्नु है त मैले के भनेको थिएँ सेयर्स डिबेन्चर र डिभिडेन्डसँग मोस्टली रिलेटेड छ सुरुमा एकचोटि एडिसनल इन्फर्मेसनमा हेरौँ एडिसनल इन्फर्मेसनमा सुरुमा के दिएको छ डिभिडेन्ड पेड लेख्यौँ डिभिडेन्ड पेड भनेको अर्थ पैसा गयो कति गयो त डिभिडेन्ड पेड 30,000 गयो त्यसैले माइनस त्यसपछि अझै माथि जाउँ त क्वेसनमा हेर्नु एकचोटि अर्को के छ त सेयर क्यापिटल सुरुको पर्दा 2,50,000 को थियो सेकेन्ड इयर 3 लाख को भयो भनेपछि हामीले सेयर अझै इस्यु गरेको रहेछौँ जति सेयर इस्यु गर्छौँ त्यति नै हामीलाई के आउँछ त पैसा आउँछ हेर्नु अब 50,000 हामीलाई एक्स्ट्रा पैसा आएको रहेछ भनेपछि इस्यु गरेर रहेछौँ त्यसले हामी के लेखिदिन्छौँ त यहाँ इस्यु अफ सेयर्स कति इस्यु गरेको रहेछ सेयर एक्स्ट्रा हामीलाई कति आएको रहेछ त 50 इस्यु अफ सेयर्स भनेपछि कति आएको रहेछ 50,000 तर के हुनुभयो त पोजिटिभ हुने भएर किनभने हामीले बढी सेयर इस्यु गरेको छौँ 50,000 र नम्बर नेक्स्टमा के हुने भयो त डिभेन्चर के भएको रहेछ त हेर्नु त डिभेन्चर पहिलो वर्ष 50 आएको थियो दोस्रो वर्ष 25,000 डिभेन्चर भनेको सर्टेन टाइप्स अफ लोन नै हो पहिलो वर्ष हामीसँग 50,000 को लोन थियो दोस्रो वर्ष हामीसँग 25,000 को लोन रहेछ भनेपछि हामीले 25,000 को लोन के गर्यौँ तिर्यौँ त्यसो भए हामी फेरि के गर्छौँ
के गर्छौँ पेमेन्ट या पेमेन्ट या रिडेम्सन अफ डिभेन्चर रिडेम्सन अफ डिभेन्चर कति गरेछौँ त 25,000 एक्स्ट्रा भनेर हाम्रो 25,000 पैसा गयो। यसरी -30,000 प्लस 50,000 माइनस 25,000 गर्दा कति आउनु भयो त पोजिटिभ कति आउनु भयो पोजिटिभ इज लाइक 5,000 पोजिटिभ आउँछ कि नेगेटिभ आउने भयो 5,000 के आउनु भयो त नेगेटिभ। भेरी सिम्पल क्यालकुलेसन त 30 र 25ले गर्दा 55 माइनस 50 5,000 नेगेटिभमा आउनु भयो भने क्यास फ्लो फ्रम net cash flow from financing activities हो। अब यो तीनटैको क्यालकुलेसन गर्न हामी के गर्छौँ त नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। अब कतिले भयो त 1,05,000 माइनस 1,25,000 प्लस माइनस 5,000 भनेपछि अभियसली हाम्रो कति केमा आउने भयो त यो नेगेटिभमा आउने भयो। नेगेटिभमा आउँदा कति आउँछ 25,000 क्यालकुलेट गरौँ है त 1,05,000 पोजिटिभ माइनस 1,25,000 माइनस 5,000 भनेको 25,000 केमा आउनु भयो त नेगेटिभमा आउनु भयो। यसरी गरेर हामी नेगेटिभमा कति गर्छ 25,000 यो गरिसकेपछि एड ओपनिङ क्यास ब्यालेन्स अब ओपनिङ क्यास ब्यालेन्स एड गर्ने चाहिँ कहाँबाट भन्दाखेरि यो जुन तपाईहरुलाई दिएको छ इन्फर्मेसन यो सुरुको 50,000 त्यसलाई हामी के गरिन्छौँ त सिम्पली एड गरिदिन्छौँ र एन्सर ठ्याक्क 25,000 आउनुपर्छ। यदि 25,000 आयो भने एन्सर मिल्यो 25,000 आएन भने एन्सर मिलेन। लेट्स चेक इट आउट। सिम्पली एड ओपनिङ क्यास ब्यालेन्स गरेर कति भने मैले 50,000 थियो भने 50,000 गर्दा कति आउने भयो त 25,000 नै आउने भयो। यो के भयो त क्लोजिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट क्लोजिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। सो यसरी आजको अलिकति लङ भिडियो थियो बट इज भेरी इम्पोर्टेन्ट फर एक्जाम पर्सपेक्टिभ अफ भ्यू। त्यसैले प्र्याक्टिस गर्नुहोस्, नपुगेको कुराहरू मलाई सोध्नुहोस्। डु कमेन्ट इन माई कमेन्ट सेक्सन। मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। सो टिल देन हेभ अ ग्रेट टाइम। थ्याङ्क यू।